Presenting Realme Narzo 50i, color variant carbon black and mint green. Memory 2 variant, 2GB RAM, 32GB storage and 4GB RAM, 64GB storage. Expandable up to 256GB, 6.5-inch large display, 88.7% screen to body ratio. High resolution 8 megapixel AI camera of the Realme Narzo 50i. It comes with f.2.0 large aperture. It also 5 megapixel front camera, multitask play game, powerful octa-core processor and 5000 mAh battery, 43 days standby. Realme Narzo 50i यहाँ देख्न सक्छौं हामी Realme Narzo 50i है अनबक्सिङ गर्न गइरहेको छु म चाहिँ तपाईहरुलाई अनबक्सिङ गरेर देखाउने छु के कस्तो छ है यसको र स्पेसिफिकेसन के छ हामी अनबक्सिङ गरेर हेर्ने छौं हेरौं अब पहिला अब यहाँ नर्मली त यहाँ पनि हामीले देख्न सक्छौं हैन Narzo 50i भनिरहेछ 5000 mAh म्यासिभ ब्याट्री भनिरहेछ पावरफुल octa-core प्रोसेसर रहेको छ 16.5 cm 6.5 लार्ज डिस्प्ले रहेको छ 2 सिम कार्ड भनेको छ दुईटा सिम कार्ड 1 माइक्रो एसडी रहेको छ हामीले यसरी हेर्न सक्छौं साथीहरु म चाहिँ यसलाई अनबक्सिङ गर्न गइरहेको छु साथीहरु आउनुस् अनबक्सिङ हामी गर्ने छौं यहाँबाट म चाहिँ यसलाई अनबक्सिङ गर्न गइरहेको छु र हामी हेर्छौं के आउँछ है यहाँ चाहिँ अब सिम पिन भनेर देखाइरहेको छ यहाँ पिक्चरमा हामीले हेर्न सक्छौं र यहाँ हेर्नु सिम पिन रहेको छ सिम एजेक्टर पिन रहेको छ र Realme भनेर आइरहेको छ सेफ्टी गाइड रहेको छ हामी यसरी हेर्न सक्छौं र यहाँ खासै अरु केही छैन र म यसलाई क्लोज गरिदिए है साथीहरु र यसलाई पनि राखे मैले फिल द पावर भनेर लेखिरहेको छ Narzo अब मोबाइल सेट टक्कसँग हामी हेर्ने छौं वाउ र हेर्न सक्छौं सेटको लुक्स चाहिँ यस्तो रहेको छ कलर Realme RMX 3231 रहेको छ साथीहरु र म यसलाई पावर अन मा छोडे यसै गरेर अरु के आउँछ त यहाँ हेर्न सक्छौं हामी यहाँ चार्जर रहेको छ एकदम राम्रो ओरिजिनल चार्जर रहेको छ इयरफोन भने छैन यसमा उपलब्ध छैन टाइप सी नभएर यो चाहिँ माइक्रो रहेको छ डाटा ओरिजिनल माइक्रो डाटा रहेको छ र साथीहरु यसको Realme Narzo 50i को स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ साथीहरु हामीले स्पेसिफिकेसनको कुरा गर्नुपर्दा डिस्प्ले भनेको चाहिँ 6.5 इन्च मिनी ड्रप IPS LCD प्यानल 400 नाइट प्याक ब्राइटनेस रहेको छ रेजुलेसनको कुरा गर्नुपर्दा HD+ 1600 by 720 पिक्सलको रहेको छ साथीहरु यो हाम्रो डिस्प्ले रहेको छ र चिपसेटको कुरा गर्नुपर्दा युनिसको SC9863A octa-core CPU 28nm रहेको छ साथीहरु र मेमोरीको कुरा गर्नुपर्दा चाहिँ
यो 2 भेरिएन्टमा आउने हुनाले यो चाहिँ 232 रहेको छ यो सेट भने तपाईले 464 पनि पाउन सक्नुहुन्छ। यो चाहिँ 232 रहेको छ। यो 232 भेरिएन्टको रहेको छ र स्टोर भनेको चाहिँ 32 GB भइहाल्यो, 2 भनेको र्याम भइहाल्यो र अर्को चाहिँ 464 मा आउँछ। यो चाहिँ 232 हो है साथीहरु। सफ्टवेयर एन्ड युआई भनेको चाहिँ तपाईको Realme UI Go एडिसन अन टप अफ Android 11 रहेको छ र रियर क्यामेराको कुरा गर्नु पर्दा चाहिँ यहाँ 8 मेगापिक्सल 2.0 रहेको छ। रियल क्यामेराको रियर भनेको यो रहेको छ र फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दा चाहिँ फ्रन्ट भनेको चाहिँ अगाडिको सबैलाई थाहा भएको कुरा हो। फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दा 2.2 लेन्स नोट रहेको छ। 5.5 मेगापिक्सल फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दा 5 मेगापिक्सल 2.2 लेन्स नोट रहेको छ र अडियो हेडफोन ज्याक लाउड स्पिकरको कुरा गर्नु पर्दा चाहिँ अडियो 3.5 mm रहेको छ साथीहरु। र कनेक्टिभिटीको कुरा गर्नु पर्दा चाहिँ साथीहरु ड्युअल सिम नानो वाइफाई 8.2.11 AVG रहेको छ भने ब्लुटुथ 4.2 GPS रहेको छ। GPS रहेको छ भने माइक्रो USB। ब्याट्री भनेको 5000 mAh को रहेको छ ब्याट्री। यसै गरेर कलर अप्सन मिनी ग्रीन कार्बन ब्ल्याक रहेको छ। यो चाहिँ माइन्ड ग्रीन हो, माइन्ड ग्रीन यति रहेको छ साथीहरु। र हामी हेर्न सक्छौं स्मार्ट लक हामीले के हेर्न सक्छौं त फेस लक रहेको छ। फेस लक पिन प्याटर्न रहेको छ। फेस लक पनि रहेको छ साथीहरु। हामीले यसरी यो सेटलाई मजाले हेर्न सक्छौं।